PRS is a cyclic quadrilateral. PR equals to QS. Two proof ma hamle yo side ra yo side equal dekhaunu parne cha euta proof chai ani arko proof chai yo dui ta parallel matlab kunai alternate pair haru equal garcham ani tyo ma pachi explain gardai gaye pachi bhanidai janchu haina aba sabai bhanda pahila chai hami yaha nira angle RS tira angle SRQ equal huncha bhanera lekhcham hai sabai bhanda first ma statement reason la angle RSP is equals to angle SRQ. RSP भनेको यो टोटल एंगल है म जसलाई सिम्बल युज गर्छु भ्यालु भन्दा पनि यो सिम्बल र यो RSP भयो र अर्को SRQ भनेको चाहिँ यो इनेर दुई जना किन इक्वल हुन्छ त भन्दाखेरि किनभने कर्डहरु इक्वल भनेर दिएको थियो नि त हैन यो एंगल यो कर्ड र यो एंगल यो कर्ड को माथि बसिराछ नि त भन्नुको मतलब के हो नि पुरै आर्क यति र यति पनि इक्वल छ के यहाँ नि हैन त्यही भएर सो दिस एंगल इक्वल्स टु दिस एंगल लेखिराछ नि हामीले कर्ड इक्वल भएको कारण त्यो गिवन जुन दिएको थियो नि सो यु क्यान राइट इन्स्क्राइब एंगल बीइंग इन्स्क्राइब एंगल विथ इक्वल कर्ड सर त्यो क्यूआर र पीआर यो अलि त्यो कन्फ्युजन नै छ के सो इन्स्क्राइब एंगल विथ इक्वल कर्ड अर इक्वल आर्क मैले यो रिजन पनि थप्दै ताकि क्लियर होस् अर इक्वल आर्क अनि पुरै आर्कको नाम के छ एसक्यु आर्क इक्वल्स टु पिआर आर्क है अनि कर्ड इक्वल चाहिँ गिवनमा सो यो नम्बर वानको भयो है अब हामी त्यही भएर नम्बर टूमा के लाग्छौँ पिआर आर्क इज इक्वल्स टु एसक्यु आर्क यो किन लेखेको भन्दाखेरि पहिला सुरु एंगल इक्वल भयो एंगल इक्वल भएको कारणले गर्दा आर्कहरू इक्वल भएको भनेर लेख्छौँ होइन सो नम्बर टूमा फ्रम स्टेटमेन्ट वान भनेर लेख्दा पनि हुन्छ हामीले यो एंगल इक्वल भएको कारणले गर्दा यिनीहरूबाट बनेको आर्कहरू पनि इक्वल हुन्छ भनेको मतलब यो टोटल पार्ट यो एङ्गलबाट र यसको एङ्गलबाट यो टोटल पार्ट यहाँदेखि यहाँसम्म है हेर है जुन चाहिँ म यस्तो गर्छु हेर यस्तो एउटा लाइन बनाउँछु होइन यति र यति इक्वल हुन्छ यहाँनिर चाहिँ अलिक बोल्ड किन हुन्छ भन्दा यो कमन पार्ट भयो किन इक्वल भयो यिनीहरूबाट बनेको एङ्गलहरू इक्वल छ है अब यसलाई हामी ब्रेक गर्छौँ यो आरपीलाई ब्रेक गर्दाखेरि के हुन्छ होइन पिआरआर कसरी बनेको छ पिआर भनेको त यो टोटल हो सो पिआर क्यान बी सेड एज पिक्यू प्लस क्युआर है लेफ्ट साइडमा अनि एसक्यू कसरी बनेको छ त एसक्यू भनेको यो टोटल हो भने चाहिँ एसपी प्लस पिक्यू यसको रिजनमा चाहिँ होल पार्ट एक्जियम भनेर लेखिदिँदा हुन्छ होल पार्ट एक्जियम अनि यहाँ छेउमा अर भनेर होइन अब हेर यहाँ पिक्यू पिक्यू काट्यो भनेपछि के बच्यो क्युआर आर्क इक्वल्स टु एसपिआर ठिक छ ल हेर अब यो आर्क इक्वल हुनु भनेको अब यो आर्क पनि इक्वल रहेछ बुझ्यो नि त यसबाट सल्भ गर्दै जाँदा भनेपछि यसलाई हामीले एक्स मान्यो भने यो पनि एक्स हुनु नि त भनेपछि आर्क इक्वल हुनु भनेको के हो त यो क्युआर आर्क कुन कर्डमा बसेको छ आरक्यू भन्ने लाइनसँग बसेको छ नि होइन क्युआर भन्ने लाइनसँग बसेको छ नि होइन सो हामी थ्रीमा के गर्दैछौँ भने देयरफोर क्युआर इज इक्वल्स टु यो पिएस आर्क भनेर पहिला लेखिदिन्छौँ हाम्रो नम्बर वान प्रुफ भइसक्यो क्या यहाँनिर क्युआर र पिएस यो कर्डहरू हो नि त यिनीहरू यो कर्ड किन इक्वल भयो भन्दा यिनीहरू उनीहरूबाट बनेको आर्कहरू इक्वल छ नि त होइन त्यही भएर आर्क इक्वल हुनु भनेको त्यसको कर्ड पनि इक्वल हुनु जुन हामीले इनिसियली सर्कलको च्याप्टर स्टार्ट गर्दाखेरि नै पढेको थियौँ यदि कर्डहरू जुन आर्कमा बसेको यदि आर्कहरू इक्वल हुन्छ नि उनीहरूमा बनेको कर्डहरू पनि इक्वल हुन्छ त्यसको मतलब क्युआर इक्वल्स टु पिएस सो यु क्यान सिम्पली राइट एज क्युआर आर्क इज इक्वल्स टु एसपी र पिएस एउटै कुरा हो है यो म एसपी नै लेखिदिन्छु ल यो फ्रम स्टेटमेन्ट टू जुन हामीले प्रुभ गर्यो सो नम्बर वान यो प्रुभ भयो है अब यसलाई चाहिँ कसरी इक्वल देखाउने त अब यो प्यारल कसरी देखाउने भन्दाखेरि प्यारल प्रुभ गर्नलाई म एउटा टार्गेट के राख्छु भने यो एङ्गल र यो एङ्गल इक्वल देखाउन सक्यो भने यो एङ्गल यो पार्ट यो एङ्गल र यो एङ्गल कनेक्ट गराउन देखाउन सक्यो भने यिनीहरू अल्टरनेट पेयर जस्तो भन्छ नि त अनि यो दुइटा इक्वल देखाउन सक्यो भने यिनीहरूलाई हामीले प्यारलल अब कसरी इक्वल हुन्छ है यो पनि सिम्पलै छ नम्बर फोरमा हामी डाइरेक्ट पहिला लेख्छौँ एङ्गल एसआरपी एसआरपी भनेको यो है एङ्गल एसआरपी इज इक्वल्स टु एङ्गल आरपिक्यू डाइरेक्ट लेख्छु पहिला म
यो किन लेख्छु भन्दाखेरि यहाँनिरै यो टोटल एङ्गल अब यहाँनिर यस्तो भन्न पायो क्या हामीले इन्सक्राइब एङ्गल यहाँनिर यो एक्स यो र यो किन इक्वल हुन्छ ल इन्सक्राइब एङ्गल यो जुन मैले यो एङ्गल यति पार्ट यति पार्ट यो एङ्गल र यो एङ्गल एक्चुअली डाइरेक्ट इक्वल भइ नै सक्यो क्या त्यहाँनिर खासमा धेरै टाउको दुखाउनै पर्दैन यो एङ्गल र यो एङ्गल किन इक्वल छ भने यो पनि इन्सक्राइब एङ्गल हो एक्स भन्ने आर्कमा उभिएको छ यो पनि इन्सक्राइब एङ्गल हो यो पनि एक्स भन्ने आर्कमा उभिएको जुन हामीले माथि प्रुभ गरिसक्यौँ होइन त्यही भएर डाइरेक्टली तिमीले एसआरपी इक्वल्स टु आरपी क्यू इन्सक्राइब एङ्गल अन सेम आर्क लेख्ने कि इक्वल आर्क लेख्ने ल यो एउटा कुरा चाहिँ इक्वल आर्क सेम होइन किनभने सेम भइदिए त सेमै हुन्थ्यो होइन एउटै आर्क हुन्थ्यो तर यो एउटै आर्क चाहिँ होइन तर इक्वल आर्क चाहिँ हो जसको भ्याल्यु चाहिँ जस जुन चाहिँ एसपी इक्वल एसपी आर्क इक्वल्स टु क्युआर आर्क हो भनेर यसरी द्याट इज होइन यस्तै आइई भनेको द्याट इज हो सो यो दुइटा इक्वल हुनु भनेको के हो त फाइनल्ली हामीले लेख्न पायो योवाला पिक्यू प्यारल टु एसआर र यसलाई हामीले किन प्यारल भन्न पायो भने किन दे आर नाउ लुक लाइक अल्टरनेट पेयर यो अल्टरनेट जस्तो पनि भयो नि त होइन त्यही भएर हामीले यिनीहरूलाई अब के लेख्नु पायो सिन्स अथवा बिङ एङ्गल एसआरपी इज इक्वल्स टु एङ्गल आरपिक्यू एज alternate pair so in this way your this theorem is done okay hence proved